नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु छितेन डुक्पा रेसिपीमा। अनि आज चाहिँ म यो तपाईहरुसँग सुँगुरको खुट्टाको अचारको रेसिपी शेयर गर्न गइरहेको छु। मलाई आशा छ तपाईहरुलाई अवश्य नै मन पर्छ होला भनेर। रेसिपी मन परे साथै फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक गर्नु चाहिँ नबिर्सिदिनुस् है। ल त सुरु गरौँ यो सुँगुरको खुट्टाको अचार बनाउन। यो रेसिपीको लागि मैले सुँगुरको खुट्टालाई मजाले धोएर यहाँनिर रेडी गरिसकेको छु र मैले खुट्टा चाहिँ 2 केजी लिएको छु र ठुलो ठुलो यसरी काटेको छु। तपाईहरुले यसलाई अझै मसिनो गरेर काटेर पनि राख्न सक्नुहुनेछ। कुकरलाई ग्यासमा राखेर अन गर्ने र ग्यासको हिट चाहिँ लो राखेर अब यो सबै धोएर रेडी गरेको खुट्टालाई कुकरमा राख्दिने। सबै मासुहरू राखिसकेपछि मैले यहाँनिर 3वटा मिडियम साइजको प्याजलाई काटेर रेडी गरेको छु। अब यो प्याजलाई पनि म माथिबाट राख्दैछु। खुट्टाको अचारको रेसिपीको लागि मैले लसुन चाहिँ अलिक बेसी नै चलाइरहेको छु। मैले यहाँनिर 250 ग्राम लसुन एड गर्दैछु। ठुलो चम्चीको 2 चम्ची चाहिँ यहाँनिर पिसेको अदुवा छ। सानो चम्चीको 1 चम्ची चाहिँ बेसार अथवा हर्दी। सानो चम्चीको 2 चम्ची चाहिँ यहाँनिर मैले धुलो खोर्सानी राख्दैछु कलरको लागि। अचार भनेपछि अलिकति राम्रो कलर त आउनु पर्यो, त्यही भएर। मसला मैले धेरै एड गरेको छुइनँ। सानो चम्चीको 1 चम्ची जिरा मात्र राखेको छु र त्यसमा अब सँगसँगै स्वाद अनुसार नुन पनि राखिहाल्ने। अर्को राख्नुपर्ने सामग्री जुन चाहिँ मैले राख्नु नै भुलिरहेको थिएँ, यो चाहिँ हो टमाटर। मैले 2वटा रातो रातो ठुलो ठुलो टमाटर पनि एड गरेको छु। यति सामग्रीहरू राखिसकेपछि अब चाहिँ म पानी नहालिकन नै कभर लगाउँदैछु। यदि तपाईहरुलाई अलिकति डर छ भनेर डाउट लाग्यो भने थोरै पानी एड गरेर कभर लगाउनु होला। कभर लगाएपछि यो सुँगुरको खुट्टा कतिको छिटो पाक्छ त्यही अनुसार सिटी लगाउनु होला। मैले चाहिँ यहाँ 3 सिटी लगाएको छु। यदि तपाईहरुलाई डाउट लागे तपाईले 5 देखि 7 सिटी लगाउन सक्नुहुनेछ। 3 सिटी लागिसकेपछि मैले ग्यासलाई अफ गरेर त्यतिकै छोडिदिए। अब यो कुकरलाई अचार भनेपछि खोर्सानी त हाल्न नै पर्यो। यहाँनिर मैले एउटा चाहिँ नर्मल सुखा खोर्सानी लिएको छु, एउटा चाहिँ काश्मिरी चिली लिएको छु र यसलाई चाहिँ मैले पानीमा भिजाएर राखिसकेको छु। खोर्सानीलाई मैले यहाँनिर मिक्सर ग्राइन्डरमा ट्रान्सफर गरिसकेपछि 4वटा डल्ले खोर्सानी पनि एड गर्दैछु यो खुट्टाको अचारलाई एकदमै पिरो बनाउनको लागि। खुट्टाको अचारमा तपाईहरुले खोर्सानी बेसी कम्ती तपाईहरुको स्वाद अनुसार गर्न सक्नुहुनेछ। अचार बनाइरहेको छु त्यही भएर मैले खोर्सानी चाहिँ धेरै राखेको छु। तपाईहरुलाई भनिसकेको छु स्वाद अनुसार राख्न सक्नुहुन्छ र खोर्सानीलाई एकदमै तपाईहरुले मिहिन पिस्न पनि पर्दैन, अलिकति यसरी खस्रो खस्रो नै राख्दा हुन्छ। खोर्सानी पनि पिसेर रेडी भइसकेको छ। अब यहाँनिर कुकरमा रहेको यो अलिअलि ग्यासलाई चाहिँ मैले यसरी रिलिज गरिदिएँ, किनभने कोही बेला यसरी राख्दाखेरि ओभरकुक पनि भइहाल्छ, एकदमै मासु फ्यात्तै पनि भइहाल्छ। त्यही भएर कभर खोलेर चाहिँ पहिला मासु चेक गर्नु होला, यो मासु पाकेको छ कि छैन भनेर। यदि मासु पाकेको छैन भने तपाईहरुले अझै सिटी लगाउन सक्नुहुनेछ। मलाई थाहा छ यो मासु चाहिँ पाकिसकेको छ, त्यही भएर म चाहिँ यसलाई एकदमै राम्रोसँगले अब चलाउँदैछु। यो जति पनि अघि मैले माथिबाट राखेको टमाटर प्याजहरू थियो अब चाहिँ यिनीहरूलाई मजाले मिक्स गर्नुपर्छ। पाकी पनि सकेको छ र सँगसँगै मिक्स पनि हुन्छ र मैले पानी पनि राखेको थिइनँ। ल हेर्नुहोस् त मासुबाट अथवा सुँगुरको खुट्टाबाट पानी कति निस्केको छ। सुँगुरको खुट्टा पर्फेक्ट पाकेको छ, यो ओभरकुक भएको छैन। सुँगुरको खुट्टाको अचार बनाउँदाखेरि यो खुट्टालाई ओभरकुक चाहिँ गर्नु हुँदैन। सबै सामग्रीहरू राम्रोसँगले मिक्स भइसकेपछि अब कभर नलगाइकन हाई हिटमा यो पानीलाई सुकाउनु पर्छ। टाइममा चलाउँदै पनि गर्नु होला, डर्न चाहिँ दिनु हुँदैन। ल हेर्नुहोस् त अघि जति पनि यहाँनिर खुट्टीबाट यो पानी निस्केको थियो अब चाहिँ सबै सुकिसकेको छ र यो पर्फेक्टली रेडी छ। अब यसलाई चाहिँ ग्यास अफ गरेर म साइडमा राख्दैछु। खुट्टालाई रेडी गरिसकेपछि मैले यहाँनिर ठुलो कराई लिएको छु। कराई राम्रोसँगले तातेपछि यसमा मैले 300 ml तेल राख्दैछु। तपाईहरुले यसमा तोरीको तेल पनि राखेर पकाउन सक्नुहुनेछ। तेल तातेपछि यसमा मैले ठुलो चम्चीको 1 चम्ची मेथी पड्काउँदैछु। मेथी राम्रोसँगले खरिसकेपछि सानो चम्चीको 1 चम्ची टिम्बुर पनि राख्दैछु। 2वटा तेजपत्ता, अब यसमा अघि पिसेर रेडी गरेको यो खोर्सानीलाई पनि एड गर्ने। खोर्सानीलाई मिडियम हिटमा 2 मिनेट जस्तो पकाउनु पर्छ।
1 मुठी सुक्खा खोर्सानी फेरि एड गर्दैछु। यो अप्सनल हो, तपाईहरु राख्न चाहनुहुन्न भने नराख्दा पनि हुन्छ। मैले यो खोर्सानीको पेस्टमा नुन राखेको छुइनँ, त्यही भएर स्वाद अनुसार नुन राख्दैछु। खोर्सानीको पेस्टलाई यसरी पकाउँदाखेरि जब यो खोर्सानीको पेस्टबाट तेल छुटिन थाल्छ तब चाहिँ यो रेडी भयो भनेर थाहा हुन्छ। अब चाहिँ यसमा मैले त्यो अघि पकाएर राखेको यो खुट्टालाई एड गर्दैछु। सबै सुँगुरको खुट्टाहरू राखिसकेपछि चाहिँ अब एकदमै राम्रोसँगले भुट्न पर्छ। एकदमै पिरो मिठो यो सुँगुरको खुट्टाको अचार चाहिँ रेडी भइसकेको छ। तपाईहरुले यसरी भुट्दाखेरि पनि कभर नगरिकिन टाइममा चलाएर नै यसरी भुट्नुपर्छ र यो जति पनि तपाईहरुको रहल ग्रेभी थियो त्यो चाहिँ यसरी तपाईहरुले भुटेर सुकाउनु पर्छ। ल हेर्नुस् त यहाँनिर कति खाउँ लाग्दो देखिरहेको छ। अन्तमा मैले ग्यास अफ गर्न अगाडि सानो चम्चीको 1 चम्ची यो इमली अथवा तितिरीको सस एड गर्दैछु। यदि तपाईहरुकोमा यो छैन भने तपाईहरुले भिनेगर एड गर्न सक्नुहुन्छ। भिनेगर पनि छैन भने तपाईहरुले निम्बु अथवा कागतीको रस एड गर्नुहोला। यसरी तपाईहरुले अचारमा अमिलो एड गर्नुभयो भने चाहिँ तपाईहरुले अचारलाई अलिकति लामो समयसम्म राखेर खान सक्नुहुनेछ। अथवा तपाईहरुको कोही आफन्त मान्छे छ टाढामा र पठाउनु मन परेको छ भने तपाईहरुले यसरी अमिलो एड गरेर र मासुलाई यसरी सुँगुरको खुट्टालाई यसरी पकाएर पठाउनु भयो भने तपाईहरुको मासु 10 दिनसम्म एकदमै राम्रोसँगको फ्रेश हुनेछ र तपाईहरुले 10 दिनसम्म यो राखेर एकदम मजाले खान सक्नुहुनेछ। फ्रिजमा स्टोर गर्नुहोला। र अब यो तितिरीको ससलाई चाहिँ मैले एकदमै राम्रोसँगले मिक्स गर्दैछु यहाँनिर। खुट्टाको अचार चाहिँ रेडी भयो। अब ग्यासलाई अफ गरेर स्टोर गर्न अगाडि कम्प्लिटली सेलाएर मात्रै स्टोर गर्नु होला। कस्तो लाग्यो आजको मेरो रेसिपी कमेन्ट गर्नु चाहिँ नबिर्सिदिनुहोस्। रेसिपी मन परे तपाईहरुको साथी फ्यामिलीहरुसँग शेयर गरेर भिडियोलाई लाइक अनि च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज छितेन डुक्पा रेसिपीलाई सब्स्क्राइब पनि गरिदिनुहोस्। थ्यांक यू सो मच फर वाचिङ। बाइ बाइ।